दर्शक ब्रिन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृंखला देशमा पछिल्लो समय विद्यमान परिस्थितिका बारेमा हामी कुराकानी गर्दै छौं र विशेष गरी आइतबार मात्रै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नु भएको छ जनताले दिएको मतको अवमूल्यन भएको छ यतिबेला सडक तातेको छ सडकमा संघर्ष जारी छ आज पनि सडकमा विभिन्न कार्यक्रमहरू राखिएका छन् विशेष गरी नेकपा नेपाली कांग्रेस त्यसैगरी जनता समाजवादी पार्टी लगायतका पार्टीहरूले चाहिँ आन्दोलन गर्ने र संघर्ष गर्ने बताइरहेका छन् र यतिबेला जनताले दिएको मतलाई नेकपाको दुई तिहाई सरकारले सही ढंगले सदुपयोग गर्न नसकेका निष्कर्षहरू पनि निकालिरहेका छन् भने यतापट्टि प्रधानमन्त्री केपी शर्मा ओली तानाशाही अप्रजातान्त्रिक गैर जिम्मेवारपन र असंवैधानिक अलोकतान्त्रिक भएको ठहर गर्दै आइतबार बसेको नेकपा स्थायी कमिटी समिति बैठकले मंगलबार बस्ने केन्द्रीय कमिटी बैठकमा चाहिँ अनुशासनको कारवाही गर्ने गरी निर्णय सिफारिस गरेको छ अब मुलुकको गति कता जान्छ अब मुलुक कुन दिशामा अगाडि बढ्छ मुलुकमा लामो समयदेखि अस्थिर रहेको मुलुक पुनः जो संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक चाहिँ अब स्थिर बन्ला अब चाहिँ जनताले चाहेका इच्छा आकांक्षाहरू पुरा होलान् र जनताले दिएका म्यान्डेटहरू पुरा होलान् भनेर जसरी अपेक्षा गरिएको थियो त्यो अपेक्षा चकनाचुर भएको छ अबको विकल्प के हो त जसरी राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको विघटन गर्नुभएको छ जुन गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको पालामा विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदाखेरि भएको जुन रणनीति थियो त्यति बेलाको संवैधानिक व्यवस्था अनुसार गिरिजाप्रसाद कोइरालाको पालामा भएको सदर गरिएको थियो संसद विघटन भने मनमोहन को पालामा चाहिँ उल्ट्याइएको थियो त्यति बेलाको व्यवस्था र अहिलेको संवैधानिक व्यवस्थामा के अन्तर छ अब चाहिँ संसद सुचारू हुने के आधारहरू छन् त आज हामी यिनै विषयमा कुराकानी गर्न नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावल हामीसँग जोडिनु भएको छ डाक्टर रावल यहाँलाई स्वागत छ धन्यवाद विशेष गरी मुलुकमा जुन एउटा परिदृश्य देखिएको छ तपाईँ आइतबार धेरै व्यस्त पनि रहनुभयो हामीले आइतबार पनि जोड्ने प्रयास गरेका थियौँ तर आज यो सम्पर्क जुडेको छ विशेष गरी अब चाहिँ राष्ट्रपतिको कदम प्रधानमन्त्रीको कदम पछि मुलुक अन्यलमा परेको हो मुलुक सङ्कटमा जान खोजेको हो अब के हुन्छ मुलुकमा सबभन्दा पहिले त प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीजीले जसरी गैर जिम्मेवार किसिमले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण विधि पद्धति निस्तै नेपाली जनतामाथि विश्वासघात गर्नुभएको छ त्यसले नेपालको राजनीतिलाई अनिश्चयतर्फ धकेलेको छ र त्यसको विरुद्धमा मलाई लाग्छ सम्पूर्ण राजनीतिक दलहरू जो लोकतन्त्रमा विश्वास गर्छन् जो राष्ट्रको राजनीतिक स्थायित्वमा विश्वास गर्छन् जसले विगतमा थुप्रै पसिना र रगत बगाएर यो व्यवस्था स्थापना गरेका थिए उनीहरूले यसको विरुद्धमा आवाज उठाउनेछन् भन्ने मलाई विश्वास छ दोस्रो कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष 5 गते बसेको थाई कमिटीको बैठकबाट उहाँले जुन प्रकारले गतिविधि गर्नुभएको छ त्यसलाई पार्टी विधानको अनुशासनात्मक कारवाही गर्ने जुन विभिन्न प्रावधान छन् ती प्रावधान आकर्षित हुने गरी उहाँले काम गर्नुभएको हुनाले पुष 7 गते बस्ने थाई कमिटीको बैठकमा ती सम्पूर्ण कुरामा छलफल हुनेछ र त्यसको साथसाथै मलाई लाग्छ जसले यो लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा जनताको अधिकारको पक्षमा सङ्घर्ष गरिरहेका थिए ती राजनीतिक दलका साथसाथै सम्पूर्ण नागरिक समाज सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने मानिसहरूले एक स्वरमा अब अदालतले यस्तो गैर संवैधानिक स्वेच्छाचारी निरङ्कुश यो सिफारिसको विरुद्धमा निर्णय गर्नेछ भन्ने विश्वासका साथ मलाई लाग्छ जनमत अगाडि बढ्छ विगतमा पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि र मनमोहन अधिकारीको पालामा पनि संसद विघटनको जसरी राष्ट्रपतिबाट संसद विघटनका निम्ति जसरी प्रस्ताव भएको थियो संसद विघटन गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ मध्यावधि निर्वाचन भयो सदर गरियो तर चाहिँ मनमोहनको पालामा चाहिँ सर्वोच्चले उल्ट्याइदियो भनेपछि चाहिँ उतिखेरको प्रावधान र अहिलेको प्रावधानमा के अन्तर छ अब कुनै आधार छ पुनः संसद सुचारू हुने आधार छ डाक्टर रावल म तपाईँले यो प्रश्न सोधिरहँदा संविधान सभामा नेपालको संविधान बन्दाका दिनहरूको अलिकति आदरणीय श्रोता दर्शकहरूलाई स्मरण गराउन चाहन्छु त्यो बेलामा हामीले जसमा केपी शर्मा ओलीजी पनि कतिपय बैठकमा सहभागी हुनुहुन्थ्यो यद्यपि संविधान सभाको पहिलो बैठकमा उहाँ झापा जिल्लाबाट पराजित हुनुभएको थियो उहाँ हुनुहुन्नथ्यो दोस्रो संविधान सभाको कार्यकालमा उहाँ हुनुहुन्थ्यो ती बैठकहरूमा हामीले विगतका ती पीडादायी अस्थिर राजनीतिक वातावरण विदेशीहरूका चलखेल घुसपैठ
र व्यक्तिका महत्त्वाकांक्षा जसरी अहिले केपी शर्मा ओलीजीले आफ्नो खतरनाक महत्त्वाकांक्षा खतरनाक पदलोलुपता र पदपतिको आसक्तिलाई देश जनता पार्टीभन्दा माथि राखेर जसरी व्यवहार गर्नुभयो यस्तै खालका व्यक्तिहरू बेला बेलामा जन्मेलान् भन्ने विचार पुर्याएर हामीले नेपालको संविधानमा प्रधानमन्त्रीलाई यसरी प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएकै छैन यो उहाँलाई पनि सम्झना होला ती बैठकको म यही सन्दर्भमा तपाईँले जुन कानुनी प्रसङ्गको कुरा गर्नुभयो अहिले जसरी उहाँहरूले राष्ट्रपतिजीले विचारै नगरेर कुनै कानुन देशमा परामर्श नगरेर जसरी उहाँले प्रधानमन्त्रीको एउटा रबर छाप जस्तै भएर आँखा चिम्लेर उहाँले छाप लगाउनु भएको छ जबकि पुसे गते हामीले 83 जना प्रतिनिधि सभाका सदस्यहरूले शीतल निवासमा गएर हामीले अध्यादेश जुन जसरी जारी गरियो यस सम्बन्धमा छलफल गर्नुको लागि समावेदन दियो त्यसमा उहाँले 6 घन्टा पुऱ्याउनु भयो त्यति बेला उहाँलाई लोकतन्त्रको सम्झना पनि भएन कमरेड मदन भण्डारीले जुन देशभक्तिपूर्ण रूपमा लोकतन्त्रको लागि उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो त्यसको पनि उहाँलाई स्मरण भएन अहिले उहाँले केही घन्टाभित्रै जसरी उहाँले त्यो गर्नुभयो म त्यसको नेपालको संविधानको धारा 76 उपधारा 1 र 7 आधार बनाउनु भएको छ उहाँहरूले त्यस्तै संविधानको धारा 85 आधार बनाउनु भएको छ यो नेपालको संविधान माथिको ठुलो हमला म तपाईँलाई अब नेपालको संविधानको जुन धारा 1 र 7 उहाँले आधार बनाउनु भएको छ म त्यो सम्पूर्ण आदरणीय श्रोता दर्शकको जानकारीको लागि म पढेर सुनाउन चाहन्छु मेरो हातमा नेपालको संविधान छ यो संविधानको धारा 87 धारा 76 धारा 1 के भनेको छ भन्दाखेरि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ यसरी कानुनमाथिको यस्तो नाङ्गो आक्रमण यो धारामा कहाँनिर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने भन्ने लेखेको छ अब म उहाँले लिएको धारा 7 आधार पढेर सुनाउन चाहन्छु धारा 7 भनेको छ उपधारा 5 बमोजिम उपधारा 5 के लेखेको छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेको छ होइन जब यो प्रधानमन्त्री नियुक्त गर्ने विभिन्न चरणहरू छन् बहुमतको नभए त्यसपछि सबभन्दा ठुलो राजनीतिक दल नभए कुनै व्यक्तिले यदि प्रतिनिधि सभाको विश्वास प्राप्त गर्ने आधार छ भने निजले पनि प्रधानमन्त्रीको दावी गर्न सक्नुहुन्छ र उसले विश्वासको मत लिनुपर्दछ भन्ने छ र त्यही धारालाई समातेको छ उपधारा 7 भनेको छ उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ अब म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण कानुनविद सम्पूर्ण विवेकशील नेपालीलाई यतैबाट म यो कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु यसमा प्रधानमन्त्रीले विश्वासको मत संसदमा वा प्रतिनिधि सभामा मागेर अनि उहाँले लिन नसकेको अवस्था हो अहिले अनि निर्लज्ज किसिमले यसरी तपाईँ लगायत 83 जना सांसदहरूले 83 जना नेताहरूले अविश्वासको प्रस्ताव त स्थायी कमिटी यो संसद विघटन हुनु पूर्व चाहिँ दर्ता गराइसक्नु भएको थियो भन्ने त समाचार आयो नि बाहिर म त्यो प्रसङ्गमा तपाईँलाई अलि पछि अलिक म त्यसको पनि जवाब दिन्छु तर सबभन्दा पहिले संविधानको यो धारामा स्पष्ट हुन आवश्यक छ अनि यो उपधारा 7 जुन प्रधानमन्त्रीले आफ्नो विरुद्ध अविश्वासको प्रस्ताव विश्वासको मत लिन नसकेमा विघटन गर्न सक्ने अन्तिममा कुनै पनि किसिमले सरकार बनाउन नसक्ने प्रतिनिधि सभामा भने त्यो बेला लागु हुने आकर्षित धारा 7 उहाँले यहाँ राष्ट्रपतिले समेत त्यहाँ उल्लेख गरेर विज्ञप्ति निकाल्नु यो भन्दा कानुनमाथिको निर्लज्ज हमला अरू के हुन सक्छ अब अर्को म उहाँहरूले अर्को धारा 85 को उल्लेख गर्नुभएको छ अब धारा 85 के छ म पढेर सुनाउन चाहन्छु र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूको जानकारीको लागि यो लाभदायी हुनेछ भन्ने मैले विश्वास गरेको छु धारा 85 प्रतिनिधि सभाको कार्यकाल यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ अनि यस संविधान बमोजिम के गरी प्रतिनिधि सभा विघटन भयो भने अगावै पो यो संविधान सभा विघटन भएमा भएको अवस्थामा पो विघटन भएमा मात्रै यसको कार्यकाल कम हुन्छ नभए 5 वर्ष हुनेछ भनेर यसरी संविधानको जुन धारा 76(1)(7) र 85 उहाँहरूले उल्लेख गर्नुभएको छ यसरी कानुनमाथिको हमला यति निर्लज्ज किसिमले यो प्रतिनिधि सभा विघटन हुन्छ यो संविधानका यही धाराको आधारमा भन्नु नै अत्यन्त हास्यास्पद छ अब जहाँसम्म तपाईँले अघिको प्रश्न गर्नुभयो अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो उहाँमाथि हामीले अविश्वासको प्रस्ताव
दर्ता गरेको हुनाले उहाँले विघटन गर्नुभएको छ भन्ने जुन उहाँहरूका केही मानिसहरूले तर्क दिएको मैले सुने, यो एकदमै गलत कुरा हो। उहाँले मन्त्री परिषदको बैठक बिहान 9:45 बजे बोलाउनु हो, त्यो 9:45 बजे बोलाइएको बैठकमा उहाँले प्रत्यक्षमा विघटनको प्रस्ताव राख्नुभयो र त्यो प्रस्ताव 10 बद्दा नबद्दै विद्युतीय चालमा त्यो व्यापक रूपमा बाहिर आयो। हामीले पनि समाचार सुन्यौँ, हामीले समाचार सुनिसकेपछि योभन्दा अगाडि हामीले अध्यादेश उहाँले जसरी ल्याउनु भयो स्वेच्छाचारी किसिमले त्यसलाई रोक्नको लागि हामीले राष्ट्रपति समक्ष समावेदन दिने उद्देश्यबाट प्रतिसभाका सदस्यहरूको हस्ताक्षर हामीले गराएका थियौँ र हामीले त्यसलाई अगाडि बढाउने प्रयोजनको लागि हामीसँग थियो सुरक्षित रूपमा। त्यसपछि हामीले त्यो हस्ताक्षरका हस्ताक्षरकर्ता साथीहरूलाई तुरन्त सम्पर्क गरेर यसरी प्रतिनिधि सभा विघटन गरेर नेपालको लोकतन्त्रमाथि हमला हुन थाल्यो, यसलाई बचाउनु पर्यो, प्रतिनिधि सभालाई बचाउनु पर्यो भन्दा सबै साथीहरूको त्यसमा सहमति भएको हुनाले हामीले तुरन्तै जब उहाँले सिफारिस गर्नुभयो, सिफारिस गरिसकेपछि हामीले तुरन्तै त्यसलाई अगाडि बढाएर हामीले उहाँले मन्त्री परिषदमा विघटनको सिफारिस को निर्णय गरिसकेपछि हामीले अविश्वासको प्रस्ताव दर्ता गराएका छौँ। हामीले त्यो अगाडि नै उहाँभन्दा 9 बजेभन्दा अगाडि हामीले गरेको कहाँ छ र त्यो मिति हेर्नुहोस् न। त्यस कारणले गर्दा यो अनि विघटन यो अविश्वासको प्रस्तावको कारणले हुन लागेको भन्ने जुन न्यूको कुरा गरिएको छ यो होइन। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले जसरी हाम्रो राष्ट्रियताको विषयमा, हाम्रो संविधानको विषयमा, हाम्रो स्वाधीनता स्वाभिमानको विषयमा, पार्टीको विधि पद्धतिको विषयमा र खास गरी गत भदौ 26 गते भएको थाई कमिटीको निर्णयको विषयमा उहाँले जसरी पार्टीका कुराहरूको अपव्यय गर्दै आउनुभएको थियो, जनताको जनमतको अपव्यय गर्दै आउनुहुन्थ्यो, यो विघटन त्यसको पराकाष्ठा हो। राष्ट्रपति यी सम्पूर्ण कुराहरूको उहाँले मतियार भन्नुभएको छ, प्रधानमन्त्रीले बदनीय किसिमले गरेको जुन विघटन छ त्यसमा राष्ट्रपति जस्तो एउटा सम्मानित पदले यसरी आँखा चिम्लेर छाप लगाउनु यो डाक्टर रावल अब चाहिँ वैशाखमा वैशाख 17 र 27 मध्यावधि निर्वाचनको समेत मिति तोकिएको छ राष्ट्रपतिबाट र अब चाहिँ पुनः संसद सुचारू हुने आधारहरू केही छन् या चाहिँ अब हाम्रो विकल्प भनेको वैशाखको 17 र 27 तोकिएको मध्यावधि निर्वाचनमै जानुको विकल्प छैन के छ? नेपालमा हामीले कानुनी शासनको परिकल्पना गरेका हौँ, संविधानमा त्यही नै व्यवस्था छ। नेपाली जनताले हजारौँ हजार मानिसहरूको त्याग बलिदान, म यति बेला जननेता स्वर्गीय मदन भण्डारीको सम्झना गरिरहेको छु, उहाँसँग मेरो पनि निकट सम्बन्ध थियो, हामीले कयौँ अप्ठ्याराहरू आरोह अवरोहहरूलाई पार गरेर यहाँसम्म आइपुग्दा आज जसरी यो संविधानमाथि आक्रमण भएको छ, नेपाली जनताको भावनाको विरुद्धमा प्रधानमन्त्रीले जुन कदम चाल्नुभएको छ, मलाई लाग्छ यो कानुनी शासनमा मैले अघि नेपालको संविधानका ती धारा र उपधाराहरूको चर्चा गरिसकेँ, यो कानुनी शासनमा स्वतन्त्र न्यायालय भएको देशमा यस्तो खालको गैर कानुनी संविधान विपरीत, लोकतन्त्रको मान्यता विपरीत, नेपाली जनताको जनमत विपरीत, पार्टीका सम्पूर्ण विधि पद्धति मान्यता सिद्धान्तको विपरीत चालेको कदम असफल हुनेछ। अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्नेछ भन्ने मलाई त पुरा विश्वास छ र त्यसपछि तपाईँले भन्नुभयो जस्तो संसदको कामकाजमा अगाडि बढ्नेछ। हामी यसरी एउटा कुनै व्यक्तिले निरङ्कुश स्वेच्छाचारी किसिमले गरेका विघटनहरू, लोकतन्त्रमाथि गरेका प्रहारहरूलाई नेपाली जनताले असफल तुल्याउनेछन्। तपाईँले हिजो नै पहिलो दिनको आरम्भिक प्रतिक्रिया देखिसक्नुभएको छ, राजनीतिक दलका प्रतिक्रियाहरू देखिसक्नु भएको छ। त्यसकारण प्रतिनिधि सभा वा संसद आगामी दिनमा पुनः आफ्नो दैनिक काममा अगाडि बढ्न सक्नेछ भन्ने आशा गर्न सकिन्छ। जुन अब परिदृश्य पछिल्लो समय देखियो, जुन सतहमा देखियो, मैले अघि पनि भने जनताको जनमतको त अवमूल्यन भयो, अब राष्ट्रको शक्ति सम्पत्ति समेत पुनः चाहिँ समस्यामा पर्ने, पुनः धरापमा पर्ने जुन स्थिति देखिएको छ, यसले गर्दाखेरि अब चाहिँ सडकमा देखिने सङ्घर्ष र यसलाई चाहिँ अलिकति सहज र सामान्य ढङ्गले चाहिँ अगाडि बढाउनका निम्ति चाहिँ तपाईँहरूको भूमिका के रहन्छ? तपाईँहरू चाहिँ अब प्रधानमन्त्रीसँग भेटेर, प्रधानमन्त्रीसँग बसेर पुनः छलफल गरेर वा चाहिँ अझ पनि बिग्रेको केही छैन, सही बाटोमा सही ट्र्याकमा चाहिँ प्रधानमन्त्री आउनुपर्छ भन्ने लाइनमा हो, वा चाहिँ अबको केन्द्रीय कमिटी बैठकले उहाँलाई अनुशासनको कारवाही गरेर पार्टीबाट निकाल्छ? बैठकले के गर्छ भन्ने कुरा मैले अहिले निष्कर्ष निकाल्ने कुरा भएन। थाई कमिटीको बैठकले आरम्भिक रूपमा भनिसकेको छ हाम्रो पार्टीको विधानका जुन अनुशासनात्मक कारवाही गर्ने धाराहरू छन् ती धाराहरू उहाँको क्रियाकलापप्रति आकर्षित हुन्छन्, त्यसमा त कुनै शङ्का भएन। तर त्यो बैठकले के निर्णय गर्छ त्यो मैले भन्ने कुरा भएन। र जहाँसम्म तपाईँले अब कसरी हुन्छ, के छलफल हुन्छ कि हुँदैन, के हुन्छ भन्ने जुन कुरा छ, हामी राजनीतिक प्रणालीमा विश्वास गर्दछौँ, हामी जनताको मतमा विश्वास गर्दछौँ। हेर्नुहोस्, जुन देशको कालापानी लिम्पिया धुरा मिचिएको छ, जहाँ विदेशी अतिक्रमण छ,
र जुन देशमा आज कोरोनाको महामारीबाट जनता पीडित छन्, देशको अर्थतन्त्र जर्जर छ, त्यस्तो स्थितिमा आफ्नो पदको लागि, आफ्नो गुट स्वार्थको लागि कुनै व्यक्तिले प्रतिसभा भङ्ग गर्ने, देशलाई एउटा अप्ठ्यारो अवस्थातिर धकेल्ने काम गर्न सक्छ? कुनै पनि जिम्मेवारी बोध गर्ने व्यक्तिले नेपालको संविधानमाथि प्रहार गर्न सक्छ? र बाह्य थिचोमिचो हस्तक्षेप भएको बेलामा विदेशी गुप्तचरका प्रमुखलाई बालुवाटारमा जुन गोप्य भेटघाट गरिएको थियो, भारतीय जनता पार्टीका विदेश विभागका प्रमुखलाई, पार्टीको विदेश विभागलाई जानकारी नदिएर जुन गोप्य बैठक गरिएको थियो, कतै यी विघटनका पछाडि यी गोप्य बैठकका अनेक ताना बानाहरू पनि त्यसका प्रभावहरू त छैनन् भन्ने कुरातर्फ पनि त्यो सत्य नेपालीले सोच्नुपर्ने बेला छ। जे होस्, हामी तपाईँले जुन छलफल हुन सक्छ कि सक्दैन भन्नुभयो, राजनीतिमा त छलफल त जहिले पनि खुला नै हुन्छ। हामीले विगतका दिनमा पनि कैयौँ पटक उहाँले पार्टीका विधि पद्धति मिचेर गत वैशाख 8 गतेका दिन उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्नुको लागि अध्यादेश ल्याउनु भयो। हामी त्यति बेला थाई कमिटीका 20 जना सदस्यहरूले हामीले बैठकको माग गऱ्यौँ, त्यति बेला पनि उहाँले पार्टीको विधि बमोजिम बैठक गर्न मान्नु भएन। तर पनि पार्टीले ती कुराहरूलाई समाधान गर्ने, अन्तर्विरोधलाई समाधान गर्ने प्रयास गर्यो। पार्टीका अरू नेताहरू हामीहरू सबै लागेर फेरि हामीले कार्यदलमा बसेर उहाँका दुइटै पद, उहाँलाई धेरै पदलुप्तता छ, उहाँ पदमा टाँसिन यति लालायित हुनुहुन्छ, त्यस कारण यी दुइटै पद उहाँलाई छोडिदिउँ भनेर हामीले थाई कमिटीबाट 2000 गत भदौ 26 गते निर्णय गर्यौँ। तर त्यतिले पनि उहाँलाई पुगेन, किनभने उहाँमा त्यो पदको, त्यो दम्मको, त्यो निरङ्कुशताको रङ्ग यति चढिसकेको रहेछ कि उहाँ आज यो देशको लागि अत्यन्त घातक निर्णयमा पुग्नुभयो। अब यस सम्बन्धमा मलाई लाग्छ राजनीतिक दल, सम्पूर्ण सचेत र जिम्मेवार नागरिकहरूले अवश्य पनि यसमा उचित कदम चाल्ने र उचित जनमतको सिर्जना हुने कुरामा हामीले अपेक्षा गर्न सक्छौँ। अब यो सबै समग्रमा हेर्दाखेरि अब सर्वोच्चको पोल्टामा चाहिँ कतातिर चाहिँ स्ट्राइकर चाल्ने भन्ने विषय चाहिँ सर्वोच्चको पोल्टामा छ भन्ने प्रसङ्गमा चाहिँ हामी गइरहँदाखेरि, यदि सर्वोच्चले पनि यसमाथि चाहिँ विचार गर्न सकेन भने चाहिँ पुनः मुलुक दुर्घटनामा फस्ने खतरा देखिन्छ। मैले यहाँलाई सोध्न चाहेको, अब जनता सडकमा छन्, सडकमा आक्रोशित भएर भिड आउँछ, आज पनि भिड आउला, भोलि पनि भिड आउला, भोलि देशमा सङ्कटकाल लाग्न सक्ने स्थितिको सामना हामीले गर्नुपर्ला भन्दाखेरि, अब चाहिँ जनताको मुखमा, जनताको माझमा कसरी चाहिँ आफू चाहिँ कुन एजेन्डाले चाहिँ जनताको माझमा जाने, कसरी निर्वाचन सम्पन्न हुन्छ, त्यसपछिको परिस्थिति, तपाईँ आफैले आकलन गरेको परिस्थिति नेकपाका लागि वा चाहिँ अन्य देशका लागि, राष्ट्रका लागि कस्तो बन्छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको पाइला निसन्देह नै राष्ट्रको हित विपरीत छ, जनताको हित विपरीत छ, त्यसमा कुनै शङ्का भएन, हामी यसबाट दुखित पनि छौँ। मलाई 2048 सालको नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरिसकेपछि 51 सालको मध्यावधि निर्वाचनको सम्झना भइरहेको छ। यद्यपि त्यति बेला अहिलेको जस्तो धेरै सङ्कटपूर्ण स्थिति थिएन, अहिलेको जस्तो राष्ट्र आर्थिक र अनेकौँ सङ्कटको भुमरीमा थिएन, बाह्य हस्तक्षेप यसरी खुलेआम हाम्रो सीमा अतिक्रमण गर्ने गरी त्यहाँ आफ्ना फौजलाई हटाउनुको सट्टा त्यहाँ हाम्रो देशमा आएर सडक उद्घाटन गर्ने अवस्थामा पुगेको थिएन। तर पनि के भयो, त्यसपछि देश अकल्पनीय एउटा हिंसात्मक द्वन्द्वको भुमरीमा फस्यो। यति कुरा पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेक्का थिएन भनेर कसले सोच्ने, सोच्न सकिन्छ र? उहाँले जानी बुझी देशलाई सङ्कटतर्फ धकेल्नु भएको छ, यो देशलाई अस्थिरताको भुमरीतिर धकेल्नु भएको छ, नेपालको संविधानमाथि प्रहार गर्नुभएको छ। यस्तो स्थितिमा अब सडकमा जनता आउने या उनीहरूले कस्तो व्यवहार गर्छन् भन्ने जुन तपाईँको प्रसङ्ग छ, हामी त शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ। जनताले आफ्नो जनमत शान्तिपूर्ण रूपमा भन्न पाउँछन्, बोल्न पाउँछन्। जहाँसम्म सङ्कटकालको कुरा गर्नुभएको छ, विगतका ती निरङ्कुश व्यवस्था सिँगै एउटा लामो इतिहास भएका त्यस्ता व्यवस्थाहरू त टिकेनन् भने, एकजना कुनै व्यक्तिले स्वेच्छाचारी किसिमले सङ्कटकाल लागू गर्दैमा म अकण्टक अब यो देशमा शासन चलाउँछु, म जनतामाथि दमन गर्छु भनेर कसरी सोच्छ भने, सपनामा त सोच्न पाइन्छ, विपन्नमा त्यस्ता कुराहरूलाई नेपाली जनताले निवेशभरमा असफल तुल्याउनेछन् भन्ने कुरामा त हाम्रो इतिहासले नै प्रश्न पारिसकेका छ, त्यसमा कसैले कुनै हस्किनुपर्ने कुरा आउँदैन। तर पनि हामी नेपाली जनतालाई आफ्नो आवाजहरू मुखरित गर्दा, हाम्रो नेपालको संविधानले जुन हामीलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने अधिकार दिएको छ, कानुनी शासनको रक्षा गर्ने अधिकार दिएको छ, सर्वोच्च अदालत एउटा स्वतन्त्र निष्पक्ष न्यायपालिकाले खेल्नुपर्ने जुन भूमिका छ, हामीले त्यसमा विश्वास गरेका छौँ। त्यसकारण यी सम्पूर्ण प्रक्रियाबाट, राजनीतिक र कानुनी प्रक्रियाबाट हामीले यो लोकतन्त्रको रक्षा गर्नुपर्छ, प्रतिनिधि सभाको रक्षा गर्नुपर्छ, प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुपर्छ, र प्रधानमन्त्री केपी शर्मा ओलीजीले गैर जिम्मेवार ढङ्गले चाल्नु भएको जुन स्वच्छतारी कदम छ त्यसलाई असफल पार्नुपर्छ। यसको लागि म नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरू र आम जनसमुदायलाई सशक्त रूपमा आवाज उठाउनु पनि
आह्वान गर्न चाहन्छु। यो स्थितिको सृजना कसरी भयो? तपाईहरुको पार्टी भित्रको कलह, पार्टी भित्रको वैमनस्यताले मात्रै यो स्थितिको सृजना भएको हो या चाहिँ कुनै तत्त्वले चाहिँ भूमिका निर्वाह गरिरहेको छ? यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अहिले कुन कुन तत्त्वले के गरिरहेछ भन्ने कुरा हतारमा निष्कर्ष निकाल्नु अलिकति उचित हुँदैन। मैले तपाईँलाई केही सङ्केत अघि गरिसकेँ। यस विषयमा भएका जुन घटनाक्रमहरू छन् त्यसका केही बानकीहरूको बारेमा मैले थोरै मात्रै भने। अब मूलभूत रूपमा हामीले पार्टी एकरण पछि जसरी पार्टी एकरण 3 महिनामा हुने भनेको थियो त्यो भएन, पटक पटक निर्णय गरे त्यो भएन। 2076 साल मङ्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले, अब केपी शर्मा ओलीजीको जुन प्रधानमन्त्रीजीको त्यो पदको त्यो धेरै आफै एकल जाने जुरुवाको आशय थियो त्यो बुझेर उहाँले ल त्यसो भए पार्टी को कार्यकारी भएर म चलाउँछु, तपाईँ प्रधानमन्त्री एकल 5 वर्षको लागि चलाउनुहोस् भनेर भन्नुभयो। त्यो निर्णय पनि भयो तर उहाँलाई त्यसले पनि उहाँ तृप्त हुनुभयो। उहाँको भोक यति असीमित भयो कि आफूसँग अलिकति असहमत हुने यो राष्ट्रको देशभक्तिको आवाज उठाउने उहाँले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो संस्थासँग हाम्रो देशलाई धकेलेर त्यो अनुमोदन गराउने, त्यसपछि हाम्रो देशमा विदेशी हैकम ल्याउने र अमेरिकासँग उहाँले पार्टनरसिप एग्रिमेन्ट गोप्य रूपमा त्यो अगाडि बढाएर हाम्रो देशमा अमेरिकी होमल्यान्ड सेक्युरिटीलाई उपस्थित गराउने सम्मका गतिविधिहरू जो हामीले बैठकमा माग गऱ्यौँ, त्यो सम्झौताको प्रतिलिपि हामीले कार्यदलमा माग गऱ्यौँ, हामीले सम्बन्धित मन्त्रीसँग माग गऱ्यौँ तर हामीलाई दिइएन। यी सम्पूर्ण जुन पृष्ठभूमि र उहाँको एकदमै डरलाग्दो जुन पद बाटमा भएपछि म मेरा अलिकति आलोचकहरू विपक्षीहरू सारलाई दमन गरेर जान सक्छु भन्ने जुन उहाँको दृष्टिकोण थियो, चिन्तन थियो, यी सम्पूर्ण कुराको समुच्चय परिणामको रूपमा आज प्रतिनिधि सभाको विघटन भएको छ। तर नेपालको राजनीतिक इतिहासमा यसरी कसैलाई दमन गरेर जान्छु, सङ्कटकाल लगाउँछु, सेना परिचालन गर्छु भन्ने कुराले न त जनता डराउँछ। आइतबारको भेटमा मात्रै ओली प्रचण्डको एक्लै एक्लै भेटमा मात्रै पनि ओलीले अहिलेसम्म जे हुन भयो अब चाहिँ मध्यावधि निर्वाचनमा जानुपर्छ, तपाईँ पनि तयार बन्नुपर्छ भनेर एउटा प्रस्ताव राखिरहँदाखेरि तपाईँहरू चाहिँ निर्वाचनमा जान सक्नुहुन्छ? तपाईँहरू बिचको पहिलाको टक्राव पनि थियो, त्यसपछि प्रधानमन्त्री ओलीले एउटा च्यालेन्ज पनि गर्नुभएको छ, अब निर्वाचनमा जान सक्ने हिम्मत राख्नुहुन्छ यहाँहरू पनि? यो निर्वाचनमा जान सक्ने हिम्मत र हुने नहुने कुरा होइन, यो त हामीले जुन स्थापना गरेको प्रणाली छ, नेपालको संविधान छ, त्यसको रक्षा गर्ने कि त्यसलाई कुल्चिन दिने, यो प्रणाली समाप्त गर्ने कि त्यसको रक्षा गर्ने भन्ने प्रश्न हो। यो निर्वाचनमा जानु उहाँले मात्रै सक्नुहुन्न, हामी पनि निर्वाचन जितेरै आएका हौँ। उहाँले त आफ्नो निर्वाचन क्षेत्रमा एउटा कुनै अर्को राजनीतिक दलको मान्छेलाई उठाएर आफ्नो सिट सुरक्षित गर्नुभएको थियो, हामीले त्यस्तो गरेका छैनौँ। हामी खुलेआम प्रतिस्पर्धा गरेर आएका हामी कयौँ नेताहरू छौँ, उहाँ मात्रै होइन। त्यस कारण निर्वाचनमा जाने डराउने कुरा होइन, यो कुरा नेपालको सार्वसत्ता, स्वतन्त्रता, नेपाली जनताको स्वाभिमान, राजनीतिक स्थायित्व, नेपालको संविधान प्रणालीको रक्षा कसरी गर्ने, शहीदहरूले बगाएको रगतको सुरक्षा सम्मान कसरी गर्ने, त्यो कुरासँग सम्बन्धित छ। जहाँसम्म उहाँले प्रस्ताव राख्नुभयो भने के गर्ने भन्ने जुन कुरा छ, अब उहाँले ल हामी चाहिँ अब जे हुनु भइहाल्यो हामी चाहिँ चुनावमा जाउँ भनेर उहाँले आइतबार मात्रै ओलीको दुईजनाको भेटमा नै भनिसक्नु भएको छ, यसभन्दा अगाडि जे भयो भयो, अब तपाईँ चाहिँ निर्वाचनमा जानका निम्ति तयार हुनुपर्छ भन्नुभएको छ प्रचण्डलाई। म त्यो प्रसङ्गमा कुरा गर्दैछु। अनि उहाँले पार्टीको विधि नमान्ने, प्रणाली नमान्ने, संविधान नमान्ने, हामीले ल्याएको व्यवस्थामाथि आघात पुर्याउने अनि जे हुनु भइगयो ल गरौँ भन्ने यस्तो खालको यो कुराको कुनै अर्थ छैन, त्यसको कुनै त्यो कुरा त्यस्ता कुरा मान्ने पनि हुन सक्दैन। त्यसैले हामी अब अगाडिको राजनीतिक स्थिति कसरी जान्छ त्यसको गम्भीर रूपमा विश्लेषण गर्छौँ। उहाँ स्वयं कसरी पाइला चाल्नुहुन्छ, उहाँले योभन्दा अगाडि नै नेकपा एमाले भन्ने पार्टीलाई उहाँले निर्वाचन आयोगमा दर्ता उहिले गराउनु भएको छ, यसबाट उहाँ कति षड्यन्त्रकारी हुनुहुँदो रहेछ, कति विभाजनकारी हुनुहुँदो रहेछ, कति गुटबन्दीपूर्ण रूपमा उहाँको जीवनको उहाँभित्र कति त्यो भरिएको रहेछ भन्ने कुरा देखिएको छ। अब यस्तो व्यक्तिले ल अब जे भयो भइहाल्यो चुनावमा जाउँ भन्दैमा विश्वास गरेर अनि गएको भदौ 26 गते थाई कमिटीले अब यो निर्णय त मान्नु होला नि भनेर विश्वास गरे जस्तो स्थिति छैन, विश्वास गरेर जाने स्थिति छैन अहिले। यसभन्दा अगाडि पनि धेरै बैठकहरू भए, तपाईँहरूका पार्टी स्थायी समिति बैठक पनि भयो, केन्द्रीय कमिटी बैठक भए, बिचमा चाहिँ पार्टीलाई मिलाएर जानुपर्छ, एक ढिक्का भएर पार्टी जानुपर्छ भनेर अग्रसर पनि भइयो, अन्तत्व गत्व चाहिँ यहाँले हुन त जुन संसद विघटन पछि मात्रै अविश्वासको प्रस्ताव चाहिँ दर्ता भएका कुराहरू गरिरहँदाखेरि चाहिँ यो अन्तिममा आएर यो परिस्थिति आउँदाखेरि अब चाहिँ तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ, जनतालाई चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? मुलुक अझै पनि जन्जालमा फँसेको छैन, अब मुलुक चाहिँ अझै पनि सङ्कटको घडीमा फँसेको छैन, अझै पनि सहमति सहकार्य हुनसक्छ र सर्वोच्चले सही फैसला गर्न सक्छ, सही डिसिजन गर्न सक्छ भनेर कसरी जनतालाई आश्वासन दिन चाहनुहुन्छ डाक्टर रावल? नेपालको कम्युनिस्ट आन्दोलनको 7 दशकको इतिहासमा यति धेरै ठुलो त्याग बलिदानबाट पहिलोपटक जसरी बहुमत प्राप्त गरेको थियो त्यसमाथि उहाँले ठुलो प्रहार गर्नुभएको छ र
कम्युनिस्ट आन्दोलनमाथि घात गर्नुभएको छ एउटा राष्ट्रलाई अस्थिरतातर्फ धकेल्नु भएको छ राष्ट्रमाथि घात गर्नुभएको छ विधि प्रणाली संविधानमाथि प्रहार गर्नुभएको छ त्यहाँमाथि घात गर्नुभएको छ कानुनी शासनमाथि घात गर्नुभएको छ यस्तो अवस्थामा देशको स्वतन्त्र न्यायालय जो नेपालको संविधानका ती प्रावधानहरूको व्याख्या गर्ने त्यसको रक्षा गर्ने महत्त्वपूर्ण निकाय हो त्यसले अवश्य पनि त्यसमा उचित निर्णय गर्नेछ भन्ने कुरामा हामीले आशा गर्नुपर्छ हुन त सबभन्दा पहिलो कर्तव्य त राष्ट्रपतिको थियो नेपालको संविधानले नेपालको संविधानको संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हो भनेको छ तर राष्ट्रपतिले आफ्नो त्यो कर्तव्य निर्वाह नगरिसकेपछि अब हाम्रो अर्को स्वतन्त्र निष्पक्ष न्यायालय हाम्रो सामु छ न्यायालय छ तर सँगसँगै जनमत छ जनताको सार्वभौम सत्ता छ न्यायालयप्रति यहाँको विश्वास छ हामीलाई अवश्य पनि त्यसमा विश्वास छ र सँगसँगै विगतमा जनताले त्यति बेलाका निरङ्कुश प्रणालीहरूलाई धराशायी गरेर जनताको सार्वभौम सत्ताको अभ्यास गरेर प्रणाली परिवर्तन गरेको इतिहास पनि हामीसँग छ त्यसकारण म सम्पूर्ण आम जनसमुदायलाई जसरी तपाईँले अघि भन्नुभयो हामी न्यायको पक्षमा उभियौँ जनताको सार्वभौम सत्ताको पक्षमा हामी उभियौँ र हामी प्रतिस्पर्धाको विघटनको विरुद्धमा उभियौँ र हामी आफ्नो ठाउँबाट यस्तो खालको अलोकतान्त्रिक निरङ्कुश स्वेच्छाचारी कदमको विरुद्धमा आवाज घम्काउँ देशव्यापी रूपमा जनमत सिर्जना गरौँ संविधानको रक्षा गरौँ शहीदहरूले बगाएको रगतको रक्षा गरौँ र हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7 दशकपछि प्राप्त गरेको उपलब्धिको रक्षा गरौँ भनेर म सबैलाई नम्रतापूर्वक आह्वान गर्न चाहन्छु आग्रह गर्न चाहन्छु हस् डाक्टर रावल यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी समिति सदस्य डाक्टर भीम रावल पछिल्लो विद्यमान परिस्थितिका बारेमा हामीले कुराकानी गऱ्यौँ अझै पनि न्यायालयप्रति विश्वास न्यायालयप्रति आशा न्यायालयले चाहिँ यो संसद विघटनलाई चाहिँ अब न्यायालयले चाहिँ न्याय दिनेछ पुनः चाहिँ जनताको प्रतिनिधि सभा पुनः सुचारू हुनेछ जनताका विभिन्न मागहरू राख्ने एउटा संसद पुनः सुचारू हुनेछ भन्ने आशा विश्वास र भरोसा दिलाएर जानुभएको छ आजका लागि सन्दर्भको समय सकिएको छ खेम बम बिदा हुन्छु नमस्कार